किन ओढाइयो त राजा त्रिभुवनको शवमा भारतीय राष्ट्र झण्डा? अनि त्रिभुवनलाई अमेरिकाले किन अस्वीकार गर्यो त भिसा दिन? साथै त्रिभुवनको मृत्युमा भारतीय सरकारी कार्यालयहरूमा सार्वजनिक विदाको कथा। आज हामी समग्र रूपमा श्री 5 त्रिभुवनको कुरा गर्नेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. नेपालको शाहवंशीय राजतन्त्रको इतिहासमा सबैभन्दा लामो समय झन्डै 4.5 दशकसम्म नेपालका राजा रहेका त्रिभुवन विदेशी भूमिमा मृत्युवरण गर्ने हालसम्मका एकमात्र राष्ट्राध्यक्ष हुन्। मुलुकको सम्पूर्ण शासन सत्ताको बागडोर आफ्नो हातमा लिएका राणा शासकबाट राजदरबारको संकुचित दायराभित्र सीमित गरिने व्यवस्था नेपालमा शताब्दी भन्दा लामो समय कायम रह्यो। त्यसलाई तोड्न विक्रमसम्म 2007 सालमा उठेको कदमका कारण पनि छोटो समयमै राणाको पतन र प्रजातन्त्र स्थापना भएकोले लोकतन्त्र प्रेमीका लागि समेत नेपाली इतिहासमा राजा त्रिभुवनको नाम सम्मानजनक स्थानमा छ। संसारभर औपनिवेशिक शासनको अन्त्य र प्रजातान्त्रिक व्यवस्थाको सुरुवात हुन लागेको समय सन् 1950 को दशकमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट समेत नेपालमा प्रजातन्त्रको जग बसाल्ने श्रेय उनले प्राप्त गरे। राजा त्रिभुवनले सन् 1944 को अन्त्यतिर जुद्ध शमशेरका पालामा उनका छोरा बहादुर शमशेरको कडा निगरानीमा पहिलो पटक नेपाल भन्दा बाहिर उपनिवेशकालीन भारतको भ्रमण गर्ने अवसर प्राप्त गरेका थिए। त्यसपछि पनि एकाध पटक उनी औषधि उपचारको लागि भन्दै भर्खरै स्वतन्त्र भएको भारत जाने आउने गरेका थिए। राणा शासन विरुद्ध 2007 सालको आन्दोलन चल्दै गर्दा उनी सन् 1950 को नोभेम्बरमा पहिले काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिएर अनि भारत सरकारको अतिथिका रूपमा करिब 4 महिना दिल्लीमा बसेका थिए। दिल्लीमा अतिथि नै रहेको बेला प्रथम गणतन्त्र दिवस समारोह 1951 को जनवरी 26 मा राजा त्रिभुवन त्यहाँ भारत सरकारको प्रमुख अतिथिका रूपमा समेत सहभागी भएका थिए। त्यति बेला व्यक्तिगत रूपमा समेत राजा त्रिभुवन र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू बीचको सम्बन्ध प्रगाढ रहेको पाइन्छ। विक्रमसम्म 2007 सालको राजनीतिक परिवर्तनपछि पनि उनी बारम्बार भारत गइरहन्थे। कयौं पटक उनी लामो समयसम्म कलकत्ताको नाइट क्लबमा रहिरहँदा प्रधानमन्त्री नेहरूले नेपालका प्रधानमन्त्रीलाई पत्र नै लेखेर त्रिभुवनको उक्त व्यवहारप्रति गुनासो गर्दै उनलाई सचेत गराउन समेत सुझाव दिएका थिए। हृदय रोगको समस्या देखा परेपछि र भारतमा समेत उपचारको सम्भव नदेखिएपछि हावापानी पनि बदल्ने र आधुनिक पद्धतिबाट गुणस्तरीय उपचार गर्ने भन्दै राजा त्रिभुवन पहिलो पटक सन् 1953 सेप्टेम्बरमा स्विजरल्याण्डसम्मको यात्रा गरेका थिए। त्यहाँ केही समय बिताएपछि निको भएर नेपाल फर्किएका थिए। नेपाल फर्किएको केही समय लगत्तै राजा त्रिभुवनलाई हृदय रोगले फेरि च्याप्दै लगेपछि सन् 1954 को अक्टोबरमा थप गुणस्तरीय उपचारका लागि अमेरिका जान चाहेका थिए। तर 1952 मा जारी भएर लागू भएको अमेरिकी अध्यागमन कानून अनुसार दुवै श्रीमतीका साथ जान चाहेका त्रिभुवनलाई बहुविवाहका कारण अमेरिकाले भिसा दिन अस्वीकार गर्यो। त्यसपछि उनी उपचारको लागि सोही नोभेम्बरमा पुनः स्विजरल्याण्ड पुगे। स्विजरल्याण्डको जुरिचलाई स्थायी मुकाम बनाएर त्रिभुवनको उपचार चलिरहे पनि उनले इटाली र फ्रान्स जस्ता अन्य युरोपेली मुलुक समेत भ्रमण गरेको देखिन्छ। उपचारका लागि विदेश उड्नु अघि उनले नेपालमा तत्कालीन युवराज महेन्द्रलाई राजकीय परिषदका अध्यक्ष नियुक्त गरेका थिए। तर त्यसको केही महिनापछि नै युवराज महेन्द्र उतै पुगेर राजा त्रिभुवनबाट शासन सत्ताको अख्तियारीनामा आफ्नो नाममा लिएर नेपाल फर्की राष्ट्र प्रमुखको हैसियतले कार्य गर्न थालिसकेका थिए। दोस्रो पटक उपचारका लागि युरोप पुगेको 6 महिनाभित्रै 48 वर्षको उमेरमा हृदयघातका कारण 2011 साल फागुन 30 गते आइतबार अपराह्न 3:15 क्यान्टन्स अस्पतालमा उपचारकै क्रममा राजा त्रिभुवनको निधन भयो। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले अर्को दिन 14 मार्चमा नेपाली दूतावास दिल्लीलाई स्रोत उद्धृत गर्दै राजा त्रिभुवनको निधनको खबर सार्वजनिक गर्यो। यता नेपालमा समेत नेपाली सेनाका कमान्डर इन चीफ जनरल किरण शमशेर जबराले शाही वक्तव्य मार्फत रेडियो नेपालबाट राजा त्रिभुवनको निधनको घोषणा गरे। स्विजरल्याण्डको स्थानीय खबर ली जुराको 15 मार्च 1955 को अङ्कमा छापिएको खबर अनुसार उनी पछिल्लो 2 महिना यता फ्रान्सको नाइसमा आराम गरिरहेका थिए। 11 मार्चमा मात्रै गम्भीर अवस्थामा रेल यात्रा गरी उपचार गरिरहेको जुरिच युनिभर्सिटीको उही क्यान्टन्स अस्पतालमा पुनः भर्ना भएका थिए। त्यहाँ उनको उपचारमा उक्त अस्पतालका निर्देशक प्राध्यापक डाक्टर विल्हेम लोब्सलर संलग्न थिए। साथै उनको उपचारका लागि पहिलेदेखि नै 2 अन्य विशेषज्ञको समेत सहयोग लिएको थियो। तीमध्ये लन्डनका एक प्राध्यापक पार्किन्सन थिए भने अर्का भियतनामका प्राध्यापक लौडेन रहेका थिए। निधन हुँदा अन्य नेपाली सहयोगीका साथ त्यहाँ उनका 2 रानी समेत थिए। निधन लगत्तै नेपालबाट छोरा वसुन्धरा त्यहाँ पुगेका थिए। निधनको 4 दिनपछि क्यान्टन्स अस्पतालबाट राजा त्रिभुवनको पार्थिव शरीरलाई सिधै जुरिचको क्यान्टोनल विमानस्थलमा पुर्याइयो।
नेपालका दिवंगत राष्ट्राध्यक्षलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि स्विस सरकारको संघीय राजनीतिक मामिला मन्त्री मिचेलीका साथ जुरिच स्टेट काउन्सिलरका अध्यक्ष डाक्टर पी मियरहान समेत उपस्थित थिए। त्यस्तै औपचारिक रूपमा राष्ट्रिय सम्मान प्रदान गर्नुका साथै स्विस सेनाको विशेष टुकडी समेत विमानस्थलमा नै तैनाथ थियो। त्रिभुवनको पार्थिव शरीरलाई बोकेर उड्नका लागि तयार रहेको डगलस DC 04 विमानको अगाडिको भागमा फरफराइरहेको नेपाली राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। नेपालको राष्ट्रिय झण्डामा बेरिएको उनको पार्थिव शरीरलाई सेनाका जवानहरूले बोकेर विमानस्थलको धावन मार्गमा तयारी अवस्थामा रहेको विमानसम्म ल्याउँदा त्यहाँ खटिएको स्विस सेनाको टुकडीले शोक धुनका साथै राष्ट्रिय सलामी अर्पण गरेको थियो। स्विस एयरलाइन्सको उक्त विमान राजा त्रिभुवनको पार्थिव शरीरलाई लिएर उनका दुई रानी कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी साथै सुपुत्र अधिराज कुमार वसुन्धरा सहितका अन्य नेपाली सदस्य सहित 17 मार्चको बिहान स्थानीय समय अनुसार 8:30 बजे त्यहाँबाट सो विमान उड्यो। त्यसबेला स्विस एयरलाइन्सको DC 04 विमान अवतरण हुन सक्ने विमानस्थल नेपालमा सञ्चालन नभएको र एकमात्र गौचरण हवाई अड्डासँग त्यो क्षमता नभएकोले नै होला सो विमान सिधा नेपाल नआएर दिल्लीलाई गन्तव्य बनाएर त्यतै मुड्यो। जुरिचबाट करिब 6000 किलोमिटर भन्दा लामो हवाई दूरी पार गरेर अर्को दिन दिल्लीको पालम हवाई अड्डामा उत्रिएको विमानबाट राजा त्रिभुवनको पार्थिव शरीरलाई भारतीय वायुसेनाको विमानद्वारा काठमाडौँ ल्याउने तालिका थियो। लामो यात्राका दौरान बिसौनी झैं भएको भारतीय भूमिमा छिमेकी राष्ट्राध्यक्षको पार्थिव शरीर आइपुग्दा भारतले राष्ट्रिय सम्मानका साथ आफ्नै भूमिमा उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न चाह्यो। त्यसका लागि करिब 1 घण्टा छुट्याइयो र भारत सरकारले त्यसका निम्ति सबै तयारी पूरा पनि गर्यो। दिल्लीको पावन हवाई अड्डामा 10 मिनेट त्रिभुवनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि भारतीय सेनाका 6 जना जनरलले भारतीय सेनाकै तोप गाडीमा राखे। उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न त्यहाँ 1000 जनाको भारतीय सैनिकको विशेष टुकडी उपस्थित थियो। त्यस्तै जल, वायु र स्थल गरी तीनै सेनाका प्रमुख समेत उपस्थित थिए। त्यहाँ उपस्थित सैनिक ब्यान्डले शोक गीत गाउनुको साथै शोक धुन बजाएर सलामी अर्पण गर्यो। औपचारिक रूपमा भारत सरकारले राष्ट्रिय शोकको घोषणा गरिसकेपछि त्यस अन्तर्गत नै पर्ने भारतीय सरकारी कार्यालयमा उक्त दिन सार्वजनिक बिदा दियो। त्यस्तै शोक मनाउन भारतीय राष्ट्रिय झण्डालाई समेत आधा झुकाइयो। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू आफै उपस्थित भएर भारतीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद एवं उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णका तर्फबाट समेत उनको पार्थिव शरीरमा पुष्पगुच्छा चढाइयो। पार्थिव शरीरका साथ आएका अधिराज कुमार वसुन्धरासँग पनि नेताहरूले भेट गरे। त्यहाँ अन्तिम श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री नेहरूका साथ उनका क्याबिनेटका कयौं केन्द्रीय मन्त्रीहरू, दिल्लीका मुख्यमन्त्री र रक्षा मन्त्री लगायतका अन्य मन्त्रालयका विशिष्ट अधिकारीहरूको समेत सहभागिता थियो। दिल्लीमा दूतावास र कूटनीतिक नियोग रहेका कयौं मुलुकका राजदूत, कूटनीतिक अधिकारीका साथ दिल्लीका हजारौं जनता समेत उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न उपस्थित थिए। अहिलेसम्म त्यति सार्वजनिक जानकारीमा नआएको विषय चाहिँ के हो भने नेपाली राष्ट्रिय झण्डामा दिल्ली ओर्लिएका राजा त्रिभुवनको पार्थिव शरीर त्यहाँ अन्तिम श्रद्धाञ्जलीका लागि राख्दा भने नेपाली झण्डा छोप्ने गरी भारतीय राष्ट्रिय झण्डा समेत उडाइएको थियो, जसलाई पछि नेपालका लागि प्रस्थान गर्ने डकोट विमानमा राख्दा भने हटाइएको थियो। यो भिडियो अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सको त्यही बेलाको भिडियो पनि हो। त्यतिबेला प्रकाशित लेख अनुसार त्यहाँ उनलाई भारतीय राष्ट्रिय सम्मान अर्पण गर्दा नेपाल भारत दुवै मुलुकको राष्ट्रिय झण्डा ओढाइएको भनिए पनि नेपालको त्रिकोणात्मक झण्डामाथि भारतको 4 पाटे झण्डा राख्दा त्यहाँ नेपालको झण्डालाई भारतीय झण्डाले पुरै ढाकेर भारतीय झण्डा मात्रै ओढाइएको हाल उपलब्ध भिडियोमा प्रष्ट देखिन्छ। छिमेकी मुलुकका राष्ट्राध्यक्ष तथा आफ्नो मुलुकका असल मित्रको निधनमा राष्ट्रिय सम्मानका साथ उनलाई अन्तिम श्रद्धाञ्जली दिनु स्वाभाविक नै हो। त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास पनि व्याप्त नै छ। तापनि कुनै एक मुलुकको राष्ट्राध्यक्षको पार्थिव शरीरमा राष्ट्रिय सम्मानका नाममा कुनै अर्को दोस्रो मुलुकको राष्ट्रिय झण्डा नै ओढाउनु भने विचित्रको देखिन्छ। त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास सायदै कतै होला। दिल्लीमा त्रिभुवनलाई श्रद्धाञ्जली अर्पण गरिसकेपछि भारतीय वायुसेनाको डकोट विमानबाट उनको पार्थिव शरीरलाई काठमाडौँको गौचरण हवाई अड्डामा ल्याइयो। त्यहाँ नेपाली सेनाले सलामी अर्पण गर्यो। हजार नेपाली जनताको उपस्थितिका साथ पशुपति आर्यघाटमा राजकीय सम्मानसहित उनको अन्त्येष्टि गरियो। त्यहाँ भारत, अमेरिका, बेलायत, फ्रान्स, स्विजरल्याण्ड लगायत मुलुकका प्रतिनिधिहरूको समेत उपस्थिति थियो। आफ्नो मुलुकमा तत्कालीन राष्ट्राध्यक्षको निधन भएको स्विजरल्याण्डसँग नेपाल र नेपालीको अविस्मरणीय सम्बन्ध त उति बेलादेखि नै स्थापित भइसकेको थियो। तर औपचारिक रूपमा नेपाल स्विजरल्याण्ड सम्बन्ध भने त्यसको 2 वर्षपछि सन् 1957 मा मात्र स्थापित भएको हो। त्रिभुवनको निधन भएको 3 वर्षपछि सन् 1958 मा उनका छोरा तत्कालीन राजा महेन्द्रले युरोपको भ्रमण गरेका थिए। त्यसै क्रममा उनी रानी रत्नका साथ आफ्ना बुबाको निधन भएको जुरिच युनिभर्सिटीको क्यान्टन्स अस्पतालमा पुगेका थिए। त्यहाँ उनीहरूले त्रिभुवनको स्मृति स्वरूप धातुमा अक्षर कुदेर स्मृति पत्र समेत छाडेका थिए। त्रिभुवनको निधन भएको अस्पतालको कोठामा हाल स्मारक बनाएर राखिएको छ र धातुको स्मृति पत्रमा राखिएको चिन्हमा यस्तो लेखिएको छ।
आदरणीय दर्शकबिन, आज हामीले राजा त्रिभुवनको मृत्युको कुरा गर्यौं र उनको निधनदेखि अन्त्येष्टिसम्मको कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो र साथ दिनुभयो धेरै धेरै धन्यवाद।